लौ त आज हामी कवि राजेन्द्र भण्डारीज्यूको सम्झना गरौँ। यहाँ तिमीहरूको पुस्तकमा दिएका छन्, उहाँको फोटो छ हैन। अनि यहाँ उनको छोटो कवि परिचय दिएको छ, जुन चाहिँ म तिमीहरूलाई पढेर सुनाउने छु। राम्रो सुन्छौ अनि तिमीहरूले पनि याद गर्छौ। कवि राजेन्द्र भण्डारी, उहाँको नाम नसुन्ने कोही छैन आजको दिनमा। र उहाँका माता सावित्री भण्डारी अनि पिता भगीरथ भण्डारीको बमबस्ती कालेबुङ स्थित घरमा 28 सेप्टेम्बर 1956 का दिन जन्म भएको थियो। उनले नेपाली साहित्यमा विद्यावारिधीसम्मको शिक्षा हासिल गरेका छन् अनि हाल सिक्किम सरकारी महाविद्यालयको नेपाली विभागमा रिडरका पदमा कार्यरत छन्। कवि राजेन्द्र भण्डारीका कविताहरूमा विषयको, भावको, भाषिक प्रयोगको तथा शैली अनि संरचनाका विविधता पाइन्छन्। उनका कविताहरूले मानिसका चेतना, समय र समाजका कुराहरूलाई अभिव्यक्त गरेका छन्। हरेक विषयको केन्द्रमा मान्छेलाई महत्त्वका साथ उभ्याउनु उनको काव्यकलाको केन्द्रित विशेषता हो। राजनीति, धर्म, आडम्बर, खोक्रा आदर्श आदिलाई पनि उनले आफ्नो कवितामा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेका छन्। उनका कविताहरूले माध्यमिक दर्शकका गहिरा कुराहरूलाई पनि सरल भाषामा व्यक्त गरेका छन्। भारतीय नेपाली साहित्यमा वर्तमान समयमा एक शक्तिशाली कवि हुन् राजेन्द्र भण्डारी। कविता लेखनका निम्ति उनलाई दार्जिलिङबाट दियालो पुरस्कार, 1982 मा सिक्किमबाट डाक्टर शोभाकान्ति थेमिङ लेप्चा स्मृति पुरस्कार, 1999 मा शिवकुमार राई स्मृति पुरस्कार, 1998 मा साथै अन्य धेरै पुरस्कार र सम्मानद्वारा अलङ्कृत गरिएको छ। उनका प्रकाशित कविता संग्रह हिउँदे, यी चिसा रातका पर्दाहरूमा सन् 1996, यी शब्दहरू यी हरफहरू सन् 1986, क्षर र अक्षर सन् 1998, शब्दहरूको पुनर्वास सन् 2010, प्वाखहरू र आकाश सन् 2020। उनका कविताहरू www.poetryinternational.org अन्तर्राष्ट्रिय कविता वेब पत्रिकामा पनि प्रकाशित भएका छन्। हालैमा उनी भारतलाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय कविता महोत्सवमा भाग लिन जर्मनीको बर्लिन पनि गएका थिए। भनेपछि उनी निकै आजको वर्तमान कविहरूको पङ्क्तिमा अग्रिम पङ्क्तिमा हुनुहुन्छ र उहाँ कहाँ अहिले कार्यरत हुनुहुँदो रहेछ, सिक्किममा उहाँ कार्यरत हुनुहुँदो रहेछ। बुझ्यो त? अनि उहाँको कविता दुई उच्छ्वास, उहाँको कविताको शीर्षक छ दुई उच्छ्वास, अथवा कवि हुनुहुन्छ राजेन्द्र भण्डारी। त यो कवितालाई म तिमीहरूको सामु पढेर सुनाउने छु। तिमीहरूले यो कविता राम्रोसँगले पढेर यसको सारांश के हो लेख्नुपर्ने हुन्छ। शब्दार्थ त किताबमा दिएकै छ, तसर्थ म यो एकपल्ट पढिसकेपछि तिमीहरूलाई यसबारे सारांश अलिकति बुझाउने म प्रयास गर्नेछु। अनि त्यसपछि हामी केमा पनि आउनेछौँ, शब्दार्थमा पनि। मैले पहिले पनि भनेको छु, शब्दार्थ नजानिकन कविताको मिठास हुँदैन र यहाँ भएका कतिवटा क्लिष्ट शब्दहरू छन् जसको शब्दार्थ हामीलाई जान्नु जरुरी छ। र लौ त सुन, दुई उच्छ्वास। हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाहाँचेका चुच्चोबाट
ठुङ्गिरहनु पर्ने म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ, नबनाउनु मलाई चिताको काठ। साहुकारको सम्पत्ति लुकाउने बाकस नबनाउनु मलाई, बरु मलाई कुनै अनकन्टार गाउँ बीच उर्लिएर बगिरहने खरेमाथि एउटा पुल बनाइदिनु, जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। कहिले कुनै झारसँग नपलाउने एउटा उजाड उदास र बाँझो भुइँ हुँ भने पनि नबनाउनु मलाई टुडी खेल र अखडाको मैदान, बरु त्यहाँ फलैचा र चौतराको बिसाउनी बनाइदिनु, बरु त्यहाँ फलैचा र चौतराको बिसाउनी बनाइदिनु, जहाँ आएर बिसाउन् जिन्दगीको उकालीमा थाकेका यात्रीहरू र साटासाट गरून् एकाअर्काका दुःखका सौगातहरू। आहा, कति मिठो कविता, कति मिठो कविता रहेछ। त यहाँ यो कविताको शब्दार्थ पनि तिमीहरूको किताबमा दिएको छ। फेरि एकचोटि म तिमीहरूलाई यो कविता फेरि एकचोटि म पढेर सुनाउँछु। दुई उच्छ्वास। कवि हुनुहुन्छ राजेन्द्र भण्डारी। हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाहाचेका चुचुरोबाट ठुङ्गिरहनु पर्ने म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। साहुकारको सम्पत्ति लुकाउने बाकस नबनाउनु मलाई, बरु मलाई कुनै अनकन्टार गाउँ बीच उर्लिएर बगिरहने खहरेमाथि एउटा पुल बनाइदिनु, जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। कहिले कुनै झारसम्म नपलाउने एउटा उजाड उदास बाँझो भुइँ हुँ भने पनि नबनाउनु मलाई टुडी खेल र अखडाको मैदान, बरु त्यहाँ फलैचा र चौतराको बिसाउनी बनाइदिनु, बरु त्यहाँ चौतरा र बिसाउनी बनाइदिनु, जहाँ आएर बिसाउन् जिन्दगीको उकालीमा थाकेका यात्रीहरू, साटासाट गरून् एकाअर्काका दुःखका सौगातहरू। आहा, साह्रै मिठो कविता। र यसमा आएका शब्दहरू छन् अनकन्टार भनेको चाहिँ निर्जल स्तर, एकान्त स्थल, मानिस हिँडडुल नगर्ने एक्लासे बाटो, खरे बर्खायाममा मात्र भेला आउने सानोतिनो खोल्सो, अखाडा कसरत गर्ने वा कुस्ती आदि सिक्ने ठाउँ, अखाडा फलैचा घरको दलानमा बाटाघाटाका चौतारा आदिमा धेरै मानिस अडेस लागेर बस्ने, सुस्ताउन हुने गरी बनाइएको फलेक, आसन, सौगात, आफूभन्दा ठुलो व्यक्तिहरूलाई टक्राउने कोसेली अथवा उपहार। त यहाँसम्म भयो उनको कविता अनि उनको कवि परिचय पनि मैले तिमीहरूलाई सुनाएँ। त उहाँ कहाँ जन्मिनु भएको रहेछ? कालिम्पोङमा जन्मिनु भएको रहेछ। अहिले सिक्किममा कार्यरत हुनुहुन्छ अनि आफ्नो कविता लिएर, आफ्नो लेखन लिएर जर्मनीसम्म घुम्न जानुभएको रहेछ। त उहाँको कवितामा के भनिएको छ भने जीवनमा मानिसले आफ्नो जीवनकालमा चाहे आफू जस्तो नै होस् न, गरिब होस्, धनी होस्, दुखी होस्, सुखी होस्, तर उसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सोच, सकारात्मक सोच राख्नुपर्छ। त उहाँको कति सकारात्मक सोच छ। या त त्यो सुकेको ठुटो नै होस् या त भाँचिएको रुख नै होस्, सधैँ त्यहाँ चराले टुक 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 गरेर उसलाई कोट्याइरहोस्, होइन, के किरा पो बसेको छ कि के पाइन्छ भनेर कोट्याइरहोस्, तर पनि उनलाई यो मन पर्दैन कि त्यो काठबाट के बनोस्, साहुको सम्पत्ति राख्ने बक्सा बनोस् या त के नबनोस् भन्छन् भने चिताको काठ बन्न चाहँदैनन्। दुःख, त्यहाँ चिताको काठ बन्नुमा दुःख लुकेको छ भने साहुको
बक्सा भर्नुमा त्यहाँ लोभ लालच लुकेको छ। त्यसकारण जीवनदेखि यो लोभ लालचदेखि दूर केवल आफ्नो विद्यार्थीहरूलाई मात्र उहाँले सोच्दैछन्, आफ्नो भविष्यलाई मात्र सोच्दैछन्। उनीहरू यस्तो पुल बनियोस् जहाँ चाहिँ केटाकेटीहरू के गर्न जान्नु सकोस्, स्कुल जान सकोस्, त्यो तरेर भनेर भनेका छन्। अनि अहिले कहिले कुनै झारसम्म नपलाउने एउटा उजाड उदास बाँझो भुइँ हुँ भने पनि केही नहुने बाँझो होइन हो भने पनि त्यहाँ के नहोस् भन्दैछन्, त्यहाँ मलाई अखडा नबनाउनु, टुडी खेल नबनाउनु, या त अरूको खेलौना मलाई नबनाउनु। यदि बनाउनु नै छ भने चाहिँ के बनोस्, फलैचा बनोस् होइन। त्यहाँनिर सबैले बिसाउन सकोस्, सुस्ताउन सकोस् र सुखको सास लिन सकोस्, आफ्नो मनको दुःख सुख के गर्न सकोस्, साटासाट गर्न सकोस्। त यो कवितामा यस्तै खालको सार यहाँ मैले तिमीहरूलाई बताएँ, यो तिमीहरूले लेख्छौ। यसमा व्यङ्ग्य पनि छ समाजलाई, यो कवितामा समाजलाई व्यङ्ग्य पनि गरिएको छ होइन। अनि दुईवटा उदाहरण दिएर जमिन, बन्जर जमिन र सुकेको रुखको ठुट्टा पनि, त्यो पनि के हो, एउटा संसाधन हो जसको चाहिँ के हुनुपर्छ, सदुपयोग हुनुपर्छ भन्ने हामीलाई लेसन अथवा भन्ने हामीलाई यहाँबाट के दिनुभएको छ, शिक्षा दिनुभएको छ। र यस्तै सारांशका साथमा यो कविताको मैले तिमीहरूलाई केही मात्रामा भए पनि बुझाउन कोसिस गरेँ र बुझ्ने अनि राम्रोसँगले